नमस्कार, म डॉक्टर रुद्र शर्मा अधिवक्ता जीएनएन टेलिभिजन को प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट कानून र लगानी मा म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी देशमा उपलब्ध लगानीका अवसर अनुसार लगानी वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र युवा पलायनलाई रोक्ने उद्देश्यलाई सहयोग गर्ने लक्ष्य साथ अघि बढिरहेका छौँ। यो हाम्रो 23 एपिसोड हो। आजको एपिसोडमा म यो प्रदेश सरकारको बजेटको बारेमा प्रस्तुत गर्न गइरहेको छु। प्रदेश सरकारहरूले बजेट ल्याएका छन्। संवैधानिक प्रावधान अनुसार प्रदेश सरकारहरूले असार 1 गते बजेट ल्याउनु पर्ने थियो। सबै 7 वटा प्रदेश सरकारहरूले असार 1 गते बजेट ल्याएका छन्। अब यो बजेटले लगानी प्रवर्धनलाई कसरी सहयोग गर्छ, प्रदेश सरकारहरूले ल्याएको बजेट कस्तो छ र यो बजेटले लगानी प्रवर्धनलाई कति सहयोग गर्छ र यो प्रदेश सरकारहरूले ल्याएको बजेट आफैमा ठिक बेठिक राम्रो नराम्रो अथवा चाहिँ नि यसले चाहिँ नि जनताको अपेक्षा पुरा गर्ने नगर्ने कस्तो खालको छ, यो विषयमा म आज प्रस्तुति गर्न गइरहेको छु। सबभन्दा पहिला प्रदेश सरकारहरूले बजेट ल्याए, एउटा संवैधानिक टाइमलाइन अनुसार असार 1 गते नै ल्याए। अब प्रदेश सरकारमा भएको राजनीतिक उतार चढावका बावजुद पनि प्रदेश सरकारहरूले बजेट ल्याए। अब यो यसलाई प्रदेश सरकारहरूलाई यसलाई सराहनीय नै गरौँ, धन्यवाद नै दिउँ यसको लागि। अब प्रदेश सरकारले कस्तो बजेट ल्याए, कति साइजको बजेट ल्याए भन्दाखेरि लगभग चाहिँ नि 31 अरबदेखि 64 अरबसम्मको, सबभन्दा कममा जानुहुन्छ भने 31 अरब, सबभन्दा बढी जानुहुन्छ भने 64 अरबको चाहिँ नि बजेट ल्याए र लगभग समग्रमा जोड्दाखेरि 3 खरबसम्मको, लगभग त्योभन्दा अलिक कमको बजेट चाहिँ समग्र 7 प्रदेशहरूको जोड्दाखेरि देखिन्छ। अब यो आँकडामा हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने, अब सङ्घीय सरकारको बजेट लगभग 17 खरब, अब चाहिँ नि 7 वटा प्रदेश सरकारको बजेट जोड्दाखेरि चाहिँ लगभग चाहिँ नि 3 खरब भन्दाखेरि चाहिँ एउटा गणितीय हिसाबमा नि एउटा के सिद्धान्त छ भन्दाखेरि, द होल इज नट बिगर देन इट्स पार्ट्स, अर द पार्ट्स इज इक्वल टु इट्स होल, भनेपछि सबै पार्ट पुट्दा जोड्दाखेरि त एउटा पूर्ण तस्बिर आउनुपर्ने भन्ने जुन सिद्धान्त छ, त्यस्तै अब 7 वटा प्रदेश सरकारको बजेट जोड्दाखेरि लगभग 3 खरब, सङ्घीय सरकारको बजेट 17 खरब, यो जुन डिस्टेन्स छ, यो जुन ग्याप छ, यो चाहिँ निकै फराकिलो भयो। यसले के अर्थ दिन्छ भन्दाखेरि, प्रदेश सरकारहरूको आर्थिक गतिविधि, भोल्युम अफ इकोनोमिक एक्टिभिटिज त्यो चाहिँ भएको छैन। सबै कुरा अहिले पनि एउटा अर्थतन्त्रको मियो, अर्थतन्त्रको सबै कुराहरू चाहिँ सङ्घीय सरकार अन्तर्गत नै छ, प्रदेश सरकारहरूले त्यो कमान्ड गरिसकेका छैनन् भन्ने कुरा चाहिँ यो अहिलेको यो आँकडाले पनि देखाउँछ। यसरी चाहिँ यो प्रदेश सरकारको बजेटलाई छोटकरीमा एउटा आँकडाका रूपमा यसरी भन्न सकिन्छ। अर्को कुरा, अब यो प्रदेश सरकारको बजेटकै विश्लेषण गर्दाखेरि धेरै प्रदेश सरकारहरूको एउटा खर्च गर्ने क्षमता, क्यापासिटी टु स्पेन्ड, हुन त अब सङ्घीय सरकारको पनि धेरै गतिलो त छैन, तर प्रदेश सरकारको त्योभन्दा नाजुक अवस्था, खर्च गर्ने क्षमता। एक त अब हामीसँग रिसोर्स नै कम छ, रिसोर्स भएको रिसोर्समा पनि त्यसलाई चाहिँ नि म्याक्सिमम् त्यसलाई चाहिँ नि उपयोग गरेर अर्थतन्त्रलाई 2 दबर 4 दबर चलायमान गर्नुपर्नेमा
त्यो गर्न चाहिँ प्रदेश सरकारहरूले चाहिँ नि अलिकति नसकेको अथवा कम सफल भएको त्यसमा भन्ने देखिन्छ र कतिपय प्रदेश सरकारहरूले त्यो बाँकी रहेको बजेटलाई नै फेरि आम्दानीको रूपमा राखेर फेरि बजेट बनायो भन्ने एउटा चाहिँ नि यो एउटा चाहिँ नि सामान्य बजेटिङको सिद्धान्तसँग पनि अब नमिल्ने कुराहरू पनि गरेको देखियो। अब यो कुरा पनि अब यो भन्नेलाई पनि त्यति उपयुक्त नहुने खालको कुरा हो। यति नै गरौँ। त्यसपछि अब झट्ट हेर्दाखेरि बजेट प्रदेश सरकारको बजेट कस्तो देखिने कस्तो देखियो भन्दाखेरि प्रदेश सरकारहरूको बजेट र उस्तै केन्द्र सङ्घीय सरकारको पनि बजेट बनाउँदाखेरि अलिकति एउटा पोलिटिकल ट्रेन्ड कस्तो देखिन्छ भन्दाखेरि यो बजेटलाई चाहिँ अलिकति साहित्यिक खालको भावनात्मक खालको होइन खालको चाहिँ बनाउने साहित्यिक खालको सामाजिक खालको साहित्यिक सामाजिक र भावनात्मक किन बजेट भनेको त आफै आर्थिक कुरा हो। यसले चाहिँ आर्थिक प्रणाली आर्थिक कार्यप्रणालीलाई र आर्थिक गतिविधिको नट एन्ड बोल्ट्सहरूलाई छुनु पर्ने त्यसलाई चाहिँ नि गियर अप गर्नुपर्ने हो। तर त्यो गर्नुभन्दा पनि यो बजेटलाई चाहिँ साहित्यिक सामाजिक र भावनात्मक कुण्ठाहरूले भरिएको र डकुमेन्टको रूपमा आउने गरेछ कतिपय अवस्थामा सङ्घमा पनि र प्रदेशमा पनि त्यति। यसको कारण के हो भन्नुहुन्छ भने हामी कहाँ भएको एउटा भोटको राजनीति र एउटा पोलिटिक्स अफ भिजिबिलिटी भनौँ न पोलिटिक्स अफ भिजिबिलिटी एउटा जुन कुरा देखिन्छ विकास गर्ने अथवा राम्रो काम गर्ने भनेर होइन कि त्यो गरेको देखिनु पर्यो मैले यति गरेँ नि भनेर देखिनु पर्यो त्यो भोटरहरूलाई परिणाम अनि मात्रै त्यसको प्रभाव भोलिसँग भोटमा पुग्छ। भोटमा यदि प्रभाव पुग्दैन भनेदेखि त्यो गरेको ठहरियो त्यसलाई मैले भने पोलिटिक्स अफ भिजिबिलिटी त्यही अनुसारको हाम्रो विकासको मोडालिटी भयो। विकासको मोडालिटी पनि पोलिटिक्स अफ भिजिबिलिटी अनुसार भएको हुनाले प्रदेश सरकारको बजेट पनि त्यस्तै भएको देखिन्छ। जस्तो बाटो बनायो पुल बनायो अथवा ठुल्ठुलो बिल्डिङ बनायो भनेदेखि के देखियो भन्दाखेरि विकास गरेको देखियो किनभने मैले यति किलोमिटर बाटो बनाएँ नि मैले फलानो बिल्डिङ बनाएँ नि त्यस्तो चाहिँ विकास त्यसलाई चाहिँ विकास भनिन्छ। तर अब अहिले गाउँमा बाटो पुग्यो पालिकाहरूका ठुल्ठुला बिल्डिङ बने मान्छेहरू गाउँ छोड्दै सहर पसे सहर छोड्दै विदेश जान थाले अब त्यो बाटोको के काम त्यो भवनको के काम। तर अहिले हामीलाई चाहिएको विकास के हो अहिले बजेटले के गर्नु पर्थ्यो भन्दाखेरि बजेटले यसरी लगानी प्रबन्धन गर्नु पर्यो कि गाउँमा बस्ने मान्छेले गाउँमै रोजगारी पाओस् रोजगारी सिर्जना होस्। अब त्यसका लागि त अघि मैले भने जस्तो चाहिँ नि यो सृजना यो साहित्यिक सामाजिक र यो भावनात्मक कुरा गरेर त यसरी हुँदैन त्यसलाई त अर्थतन्त्रको अवयवलाई नै चलाउनु पर्यो त्यसका लागि त अलिकति दीर्घकालीन निर्णयहरू पनि गर्नु पर्यो त्यो चाहिँ सर्वसाधारण मान्छेहरूले बुझ्न पनि सक्छन् नबुझ्न पनि सक्छन् त्यसको परिणाम तत्काल नआउनु पनि सक्छ। अब कुनै मन्त्रीले कुनै नेताले त्यो इनिसिएसन गर्यो भनेदेखि त्यसको परिणाम आउन्जेलमा उसको पद खुसिरहेको हुनसक्छ अस्थिर राजनीति छ हामी कहाँ। त्यसले गर्दाखेरि के भयो भन्नुहुन्छ भने यो पोलिटिक्स अफ भिजिबिलिटीको कारणले गर्दाखेरि यो देखिने खालको मात्रै देखिने गरी मात्रै विकास गर्ने र वास्तवमा अर्थतन्त्रलाई चलायमान गर्ने र रोजगारी सिर्जना गर्ने र दीर्घकालीन असर गर्ने खालको नीति कार्यक्रम योजना चाहिँ बजेटमा अलिकति कम आउने आए पनि
त्यसले प्रभावकारी कार्यान्वयन नगर्ने जुन कुरा छ त्यो कुरा चाहिँ अहिलेको बजेटमा पनि देखिरहेको छ। अब अर्को कुरा, यो अहिलेको बजेटले के कुरालाई प्राथमिकतामा राखेर बजेट ल्याएछ भन्दाखेरि कृषि, पर्यटन, पूर्वाधार र अलिअलि सूचना प्रविधि पनि कहीँ कहीँ कुनै सरकारहरूले अलिअलि छोएका छन्। कृषि, पर्यटन, पूर्वाधार र अलिअलि सूचना प्रविधि, यी कुराहरू चाहिँ प्राथमिकतामा राखेर बजेट, प्रदेश सरकारको बजेट आए जस्तो देखिन्छ। अब कृषिको कुरा गर्दा, त्यो कृषिमा अनुदान दिएको दिए, थपेको थपे, तर त्यो कृषिले बजारमा आफ्नो खुट्टामा उभिन सक्छ कि सक्दैन? अनुदान त देला सरकारले, तर अनुदान दिँदाखेरि पनि त्यो कृषि कृषकले चाहिँ अब त्यो खेती लाउनुभन्दा बरु मजबुरी गर्नु नै त्यसलाई चाहिँ नि भाइबल हुन्छ भनेदेखि उसले कृषि किन गर्ने? एउटा मान्छेले महिनाको 30 दिनमध्ये 5-6 दिन मजदुरी गर्यो भनेदेखि उसले चामल किनेर महिनाभरि खान पुग्छ उसलाई, तर उसले खेतीपाती गर्यो भनेदेखि जुन खेतीपातीमा जुन लगानी हुन्छ त्यो लगानी कटाएर भोलि उसको चाहिँ आम्दानी निकाल्दाखेरि त्यो आम्दानीले चाहिँ उसलाई त्यो मजदुरी गरेको भन्दा पनि कम उसको चाहिँ नि आयस्ता हुन्छ, नाफा त हुँदै हुँदैन, आयस्ता हुन्छ, इन्कम हुन्छ भनेदेखि कृषि कसरी धान्न सक्छ? त्यस कारणले कृषिमा प्राथमिकता त दिएका छन् प्रदेश सरकारहरूले, तर के कुरा बुझ्नु पर्यो भन्दाखेरि कृषिलाई यदि धान्न सक्ने बनाउनु हो भने बजारमा स्थापित हुन सक्ने हुनु पर्यो। त्यसका लागि चाहिँ के चाहिएला? वेयर हाउस चाहिएला, गोदाम चाहिएला, होइन? मङ्सिरमा धान काट्यो अथवा कार्तिकमा धान काट्यो त धान राख्ने ठाउँ छैन, धान उसबाटै खेतबाटै बिक्री हुन्छ अनि 3 महिनापछि फेरि चामल आयात गर्नुपर्छ। त्यो धानलाई 2-4 महिनासम्म राख्ने, वेयर हाउसमा राख्ने र धान मिल राम्रोसँग चलाउने त्यो पद्धति यदि हुन्थ्यो, त्यो अनुसारको लगानी हुन्थ्यो भनेदेखि त किसानहरूले त्यही अनुसारको मूल्य पाउँथ्यो होला नि। मङ्सिरमा कार्तिकमा धान बेच्यो, चैतमा चामल आयात गर्यो, यो खालको कृषि प्रणाली हामी कहाँ विद्यमान छ? यसलाई चिर्नलाई के गर्यो त प्रदेश सरकारले भन्दाखेरि खासै केही गरे जस्तो मलाई लाग्दैन। कृषि भन्ने शब्द चाहिँ छ, त्यसमा के गर्नुहुन्छ हेर्दै जाउँ। उहाँहरूले जानेको अनुदान दिने होला, अनुदान दिएर केही हुनेवाला छैन। अनुदान दिने भनेको पैसा बाँड्ने हो, बरु क्यासै बाँड्नुहोस्। तपाईँले दिएको अनुदानले बजारलाई कति प्रभावित पार्यो? अनुदान कुन ठाउँमा दिनु पर्यो भन्दाखेरि कार्तिकमा मङ्सिरमा धान काटेर चैतमा चामल आयात गर्ने जुन परिपाटी छ त्यसलाई अन्त्य गर्नका लागि बरु फेसिलिटी दिनुहोस्, सब्सिडी दिनुहोस्, अनुदान दिनुहोस्, अनि किसान के हुन्छ भने आफ्नै खुट्टामा उभिन्छ, कृषि व्यवसाय धान्न सक्ने हुन्छ। यस्तो खालको बजेट हामीलाई आवश्यक हो, तर कृषि, पर्यटन, पूर्वाधार भन्ने शब्द चाहिँ प्रशस्त प्रदेश सरकारहरूले गरेका छन्, तर यसलाई बजारसँग जोडेर बजारमै कृषिलाई स्थापित गर्ने कुरापट्टि चाहिँ त्यति ध्यान पुगे जस्तो मलाई लागेन। एउटा कुरो, अर्को कुरो, यो हामी सङ्घीय शासन प्रणालीमा छौँ, सङ्घीय शासन प्रणालीमा यो बजेटको जुन सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको जुन बजेट आइरहेको छ, धारावाहिक अथवा बजेटहरू आइरहेका छन्, यो बजेटको उद्देश्य के हुनुहुन्छ भने विकास निर्माण मात्रै नभएर के पनि हो भन्दाखेरि
यो संघीय शासन प्रणाली अनुसार विकेन्द्रीकरण अथवा यो केन्द्रको अधिक केन्द्रको मातहत भएको सम्पूर्ण कुराहरूलाई विस्तारै प्रदेशतिर लाँदै गर्नुपर्ने विकेन्द्रीकरण गर्नुपर्ने पनि एउटा दायित्व हो, केन्द्रको पनि प्रदेशको पनि। त्यसका लागि कहाँबाट सुरु गर्ने, एउटा प्राइम मुभर भन्छ नि, सबभन्दा एउटा मुभ गर्ने सबभन्दा पहिलो खुड्किलो के हो त भन्ने कुरा मैले यस अघिको एपिसोडमा चर्चा गरेको थिएँ। प्रदेश सरकारले बजेट ल्याउँदैछन्, प्रदेश सरकारहरूले कस्तो बजेट ल्याउनुपर्छ भन्ने सम्बन्धमा मैले यस अगाडि भनेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि जम्मा चारवटा कुरा, शिक्षा, स्वास्थ्य, उद्योग, पूर्वाधार, यी कुराहरू, शिक्षा, स्वास्थ्य, उद्योग, पूर्वाधार र पर्यटन, यी चार पाँचवटा कुराहरूमा चाहिँ प्रदेश सरकारले नेतृत्व लिनुपर्छ। यदि यदि कुरा भयो भनेदेखि चाहिँ यो सङ्घीय शासन प्रणाली बिस्तारै लागू हुने क्षमता राख्छ, नभएदेखि गाह्रो छ भन्ने मैले भनेको थिएँ। तर म अहिले यो प्रदेश सरकारहरूको बजेट हेर्दा बडो निराश भएको छु। किन निराश भएको छु भन्दाखेरि प्रदेश सरकारहरूले कृषि, पर्यटन र पूर्वाधार जस्ता कुराहरू चाहिँ शब्दमा व्यक्त गरेका छन्, तर शिक्षा र स्वास्थ्य चाहिँ प्रदेशको अधिकार हो, शिक्षा र स्वास्थ्य सम्बन्धी गर्नुपर्ने लगानी, शिक्षा र स्वास्थ्यको एउटा चाहिँ नि सुरुदेखि अन्तिमसम्मको चक्रमा प्रदेश सरकारले अहम भूमिका खेल्नेछ र प्रदेश सरकारको नेतृत्वमा मेरो प्रदेशमा चाहिने शिक्षा र स्वास्थ्यको नेतृत्व प्रदेश सरकारले गर्नेछ, यसको लागि यति बजेट विनियोजन गरेका छु भन्ने कुरा चाहिँ कुनै पनि प्रदेश सरकारबाट आए जस्तो मलाई लागेन। त्यस कारणले यो सन्दर्भमा म बडो निराश भएको छु। किन भन्नुहुन्छ भने सङ्घीय शासन प्रणालीमा, सङ्घीयतामा अब अहिले सबै कुरा काठमाडौँ केन्द्रित छ। यो काठमाडौँ केन्द्रित भएको कुरा अब यो सङ्घीयता, संविधान आदि इत्यादि कुरालाई छोडेर एउटा भौतिक रूपमा मात्रै तपाईँले बुझ्ने हो भने पनि यो काठमाडौँ उपत्यकाले कति जनसङ्ख्या धान्न सक्छ, कति धान्न सक्छ, कहिलेसम्म धान्न सक्छ, 10 वर्षपछि अथवा 20 वर्षपछि अथवा 50 वर्षपछि एउटा ठुलो प्राकृतिक प्रकोप, जस्तो पहिला भूकम्प आएको थियो 72 सालमा, त्यस्तो भूकम्प, त्यस्तो प्राकृतिक प्रकोप आएपछि मात्रै सच्चिने हो कि त्योभन्दा पहिले नै हामीले चाहिँ सच्याउने हो त? एउटा गाउँमा बस्ने मान्छे, काठमाडौँ बाहिर बस्ने मान्छे काठमाडौँ आउनेको प्रमुख बहाना के हो भन्नुहुन्छ भने शिक्षा र स्वास्थ्य नै हो पहिलो बहाना। जतिसुकै कुरा गर्नुहोस्, जताबाट कुरा गर्नुहोस्, जति कुरा गर्नुहोस्, शिक्षा र स्वास्थ्य नै हो। त्यस कारणले काठमाडौँ बाहिर अथवा प्रदेश स्तरमा काठमाडौँमा भए सरहकै शिक्षा र स्वास्थ्य किन नहुने? यदि काठमाडौँमा भएसर नै शिक्षा र स्वास्थ्य काठमाडौँ बाहिर पनि उपलब्ध हुने हो भने काठमाडौँ बाहिर पनि मान्छेहरू इजिली रहन्छन्, अडिन्छन् र उनीहरूले एट एनी कस्ट काठमाडौँ नै आउनुपर्ने बाध्यता टुट्छ। त्यो नै हो संहिता भनेको। सङ्घीय सरकारले, प्रदेश सरकारले ल्याउनुपर्ने बजेटमा त्यही नै थियो। मैले बारम्बार भनेको थिएँ योभन्दा अब अगाडिको एपिसोडमा, मैले रिक्वेस्ट गरेको थिएँ प्रदेश सरकारलाई, तपाईँ नेतृत्व लिनुहोस्, शिक्षा, स्वास्थ्य, उद्योग, पूर्वाधार र पर्यटन, यी पाँचवटा कुरामा चाहिँ नेतृत्व लिनुहोस्, संविधानले तपाईँलाई दिएको छ। मैले बारम्बार भनेको थिएँ तर गरेन, कसैले गरेन। कुनै प्रदेश सरकारले कम्तीमा शिक्षा र स्वास्थ्यमा म नेतृत्व लिन्छु र मिनिमम शिक्षाको लागि र स्वास्थ्यको लागि चाहिँ काठमाडौँ आइरहनुपर्छ भन्ने एउटा बाध्यता
जुन भन्नुभयो ज्ञान जुन आवश्यकता छ त्यसलाई तोड्छु भन्न त सक्थ्यो होला नि प्रदेश सरकारले, गर्न त ला बिस्तारै गर्ला, सक्ला नसक्ला हेर्दै जाउँला, भन्न त सक्थ्यो नि, भन्ने एउटा त्यो चाहिँ एउटा उन्मित्तता हुनु पर्यो नि, त्यो पनि कसैले भनेको पाइएन। त्यसकारणले प्रदेश सरकारसँगको यो यो पोइन्टमा यसमा चाहिँ बडो म निराश भएको छु, म निराश छु, किनभने प्रदेश सरकारले यति पनि गर्न सकेन। तपाईँ कम्तीमा शिक्षा र स्वास्थ्य, किनभने सबभन्दा मुख्य कुरै यही हो, मान्छे काठमाडौँ आउने शिक्षा र स्वास्थ्यको लागि, यहीँ बस्ने अथवा काठमाडौँमा स्थापित भइसकेको मान्छे काठमाडौँ बाहिर कुनै राम्रो मौका पाएर अपर्च्युनिटी पाएर जानु पर्दाखेरि पनि नजाने, किन भन्दाखेरि शिक्षा र स्वास्थ्यकै लागि, बच्चा पढाउनु छ काठमाडौँ बस्नु पर्यो, भोलि बिरामी बेला काठमाडौँ आउनुपर्छ। त्यस कारणले प्रदेश सरकारलाई तपाईँले चाहिँ यो बजेट बनाउँदा नाना भाँती कुराहरू, यो रिचुअल कुराहरू त आवश्यक छैन, त्यो त 50 वर्षदेखि भइरहेछ नि। कम्तीमा प्रदेश सरकारले के गर्नु पर्यो भन्दाखेरि शिक्षा र स्वास्थ्य चाहिँ प्रदेश तहमा नै काठमाडौँमा भए सरहको व्यवस्था गर्नको लागि यो काम गरिनेछ भनेर तपाईँले बजेट ल्याउनु भएको थियो थियो भनेदेखि म बडो खुसी हुने वाला थिएँ, तर त्यो तपाईँले गर्नु भएन। अर्को कुरा, यो सङ्घीय सरकारले नयाँ पुस्ताको आर्थिक सुधार, न्यु जेनेरेसन अफ इकोनोमिक रिफर्मको कुरा गरेको छ, अनि त्यसपछि यो नलेज बेस्ड इकोनोमीको कुरा गरेको छ, प्रत्येक प्रदेशमा चाहिँ नि यो इन्क्युबेसन सेन्टरको कुरा गरेको छ। अब प्रदेश सरकार केन्द्रीय सङ्घीय सरकारले यति गरिसकेपछि त्यो कनेक्सनलाई त युज गरेर प्रदेश सरकारले त्योभन्दा धेरै कुरा गर्नु पर्थ्यो नि, किन भन्दाखेरि यो नलेज बेस्ड इकोनोमीमा चाहिँ काठमाडौँमा जे कुरा गर्न सकिन्छ काठमाडौँभन्दा बाहिर पनि त्योभन्दा बढी कुरा गर्न सकिन्छ। त्यति एउटा चाहिँ नि इन्टरनेटको एउटा इन्फ्रास्ट्रक्चर चाहियो, त्यस कारणले त्यो लेभलको इन्टरनेट सबै ठाउँमा पुर्याउन के गर्ने र नलेज बेस्ड इकोनोमीमा आफ्नो प्रदेशलाई लानको लागि के गरिन्छ भन्ने कुरा पनि अलिअलि थोर बहुत कुनै कुनै प्रदेशहरूले त्यो इन्फर्मेसन टेक्नोलोजीको कुरा गर्नदेखि बाहेक नलेज बेस्ड इकोनोमीमा जाने होइन, त्यो सङ्घीय सरकारले गरेको चाहिँ नि नयाँ चरणको आर्थिक सुधारको ठाउँलाई टेकेर त्योभन्दा अगाडि जाने कुरा चाहिँ गरेका छन् जस्तो मलाई लागेन। यो कुरामा पनि म बडो निराश भएको छु, त्यस कारणले प्रदेश सरकारले मलाई निराशै निराश पारेको छ। अलिकति कृषिको कुरा त गरेको छ, ठिकै छ त्यो कुरा, तर त्यो कृषि पनि अनुदान बाँड्ने खेल मात्रै होला कि अथवा साँच्चै बजारमा किसानलाई स्थापित गर्ने कुरा, त्यो हेर्न बाँकी छ। त्यस्तै बाहेक अरू कुरा, प्रदेश सरकारलाई संविधानले एउटा विशेष अधिकार दिएको छ, त्यो अधिकार भनेको चाहिँ के भन्दाखेरि यो काठमाडौँमा भएको केन्द्रीय सरकारको सानो भाइको रूपमा प्रदेशमा रहने र प्रदेशको केन्द्रको सानो भाइ सानो आकारको बजेट ल्याउने, त्यो होइन, प्रदेशलाई आत्मनिर्भर बनाउने र सङ्घीय शासन प्रणालीमा प्रदेशको एउटा आवश्यकता अनुसार प्रदेशमै मान्छे आत्मनिर्भर भएर रहन बस्न सक्ने, रोजगारी सृजना गर्ने, अर्थतन्त्रलाई चाहेर चलायमान गर्ने, यतिका धेरै के अरे यो अपर्च्युनिटी भएको देश, त्यो गर्ने हो नि त प्रदेश सरकारले, तर गर्यो त गरेन। त्यही कारण प्रदेश सरकारको धेरै आलोचना भएको, प्रदेश सरकारले काम गर्न सकेन भन्ने कारण यही हो। त्यस कारणले प्रदेश सरकारहरूलाई म अझै पनि के सल्लाह दिन चाहन्छु भन्दाखेरि, तपाईँ अब सबै कुरा बिर्सिदिनुहोस्, जम्मा दुईवटा कुरा गर्नुहोस्, शिक्षा र स्वास्थ्यमा तपाईँको प्रदेशलाई काठमाडौँ सरह बनाउन लाग्नुहोस् त, त्यसपछि त्यहाँ उद्योग पनि त्यहाँ आउँछ, अर्थतन्त्र पनि आउँछ, रोजगारी पनि आउँछ, सबै कुरा क्रमशः आउँछ, कसरी आउँछ म बताउँला तपाईँलाई, एउटा फोकस हुनुहोस्। तर गर्नुपर्ने कुरा तपाईँले गर्नुभएको छैन, म यसपालि बडो निराश छु प्रदेश सरकारहरूसँग र प्रदेश सरकारको बजेटहरूसँग। यस्तै हो भने तपाईँको औचित्य के, प्रदेश सरकारको औचित्य के? एनिवे, प्रदेश सरकारको बजेट आएको छ, ल्याएका छन् प्रदेश सरकारहरूले, यसलाई एउटा सुधारमुख तरिकाले अझै सुधार गरेर कार्यान्वयन गर्दै जाउँ,
र कम्तीमा शिक्षा स्वास्थ्य उद्योग पूर्वाधार पर्यटन कुरामा प्रदेश सरकारले नेतृत्व लिने बस प्रदेश सरकारको कुरा छोड्दिऊँ प्रदेश सरकार छैनन् प्रदेश सरकारको प्रदेशको संरचना रहेन संहिता रहेन भोलि यदि भने पनि काठमाडौँ बाहिर काठमाडौँमा भए सरको शिक्षा स्वास्थ्य यदि उपलब्ध नहुने हो भने यो देशको कुनै पनि भविष्य छैन यो त मैले आज ठोक्वा गर्थेँ संहिता भए पनि संहिता नभए पनि संघीय संरचना अन्तर्गत पनि अन्तर्गत नभए पनि त्यसकारण यो कुरा चाहिँ गर्नै पर्ने कुरा हो र प्रदेश सरकारहरू यसमा चुकेका छन् यो कुरा म भन्दै आजलाई म यहीँ अन्त्य गर्छु धन्यवाद नमस्कार